देशीहरूको चाहिँ जुठो पुरो खाएर यो मुलुकलाई मुलुकको अस्तित्व समाप्त पार्ने कुतत्वहरू जो जो छन् नि नेपाल प्रहरीसँग यी सबैको लिस्ट छ। कोही कोही जोडिया होला नि त अनि प्रहरीका अफिसरहरू पनि होला नि त्यसमा सामेल, झन् तपाईँको सेनाकै चाहिँ होला नि कोही कोही, किनभने मैले एकजना दर्शापको चाहिँ सुनेको थिएँ अन्तर्वार्ता, जति बेला चाहिँ मुलुकमा चाहिँ माओवादीको चाहिँ उत्पात मच्याएको थियो नि, माओवादीका नेताहरू त सेनाकै जनरलको घरमा बसेर चाहिँ त्यसो पनि गरेर थियो नि त, मिलेमा त त्यहाँ पनि छ नि त, यस्ता अपराधीहरू को को हुन् त्यो सबैको चाहिँ यो तपाईँको राष्ट्रिय अनुसन्धान विभागसँग पनि सूचना होला, नेपाल प्रहरीसँग छ, सेनासँग छ, तपाईँको चाहिँ सशस्त्रसँग पनि छ, यी सबै चाहिँ सूचना लिने हुन् होइन, सरेन्डर गर्न आउनेलाई ठिक छ, अनि जो जो बाँकी हुन्छन् नि समाजमा चाहिँ अराजकता मचाएर चाहिँ मुलुकको अस्तित्व समाप्त पार्नेहरू केही छैन, त्यो सुटै गर्ने हो नि, सफा नै गर्ने हो। र अहिले यहाँ तपाईँको के छ भन्दाखेरि धेरै चाहिँ समितिहरू बने होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ डिएनए परीक्षणका कुराहरू आए, 10,000 जतिको चाहिँ कल डिटेल्स चाहिँ त्यो अध्ययन अनुसन्धान गऱ्यो अरे आदि इत्यादि यो दुनियाँ भनेका छन् नि, यो सबै जनतालाई अल्म ल्याउने काम हो। तपाईँको चाहिँ एआइजी धीरु बस्नेतको जुन प्रतिवेदन छ त्यहाँ हत्यारा त्यो सबै चाहिँ उहाँले चाहिँ चिन्नु भएको छ, त्यो प्रतिवेदन कहाँ लुकाएको छ यो सरकारले होइन, त्यो खोजी गर्ने भने हत्यारा दिन्छन्, बलात्कारी दिन्छन्, अपराधी दिन्छन्, मेरो चाहिँ मान्यता त्यो हो। नागरिक अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बूको नमस्कार। आदरणीय दर्शकवृन्द, समसामयिक विषयमा बहस गर्नको लागि छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डिलीराम खनाल, आउनुहोस् उहाँलाई नागरिक अनलाइनमा स्वागत गरौँ। यहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत छ। हजुर धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छु। हजुर, आज हामी जस्तो कि समसामयिक विषयमा छलफल गर्नका लागि आज यहाँ आज बहसमा छौँ र अहिले अहिले जुन एउटा मुख्य विषय छ नेपालको त्यो विषयलाई म कोट्याउन चाहन्छु। भर्खरै मात्र निर्मला पन्त जसको चाहिँ बलात्कारपछि हत्या भएको थियो उहाँको चाहिँ एक वर्ष पुरा भइसकेको छ तर अझै पनि अपराधीहरू हत्याराहरू चाहिँ उहाँलाई जो बलात्कार गरेर उहाँको उहाँलाई चाहिँ हत्या गरियो ती हत्याराहरू पत्ता लागिसकेको अवस्था छैन, एक वर्ष पुरा भइसक्यो अझै पनि कहिले पत्ता लाग्ने भन्ने कुरा एउटा ठोस चाहिँ एउटा त्यस्तो खालको अवस्था छैन, त्यो हिसाबले हेर्दाखेरि तपाईँ के भन्नुहुन्छ यसलाई, यो किन यस्तो भइरहेछ खनालज्यू? होइन, यो व्यवस्था नेपाल र नेपालीका लागि होइन र सम्पूर्ण नेपालीहरूलाई मेरो आग्रह के हो भने यो व्यवस्थामा हामीले न्याय पाउँदैनौँ, हाम्रा लागि बनेको यो व्यवस्था होइन र सरकार पनि हाम्रा लागि होइन, नितान्त विदेशीहरूले थोपारिएको व्यवस्था हो र विदेशीहरूको लागि मात्र एजेन्डाहरूको चाहिँ निरन्तरता यो सरकारले दिन्छ, यो व्यवस्थाले दिन्छ, तपाईँ हाम्रा चाहिँ काममा ध्यान दिँदैन। जहाँसम्म निर्मला पन्तको चाहिँ बलात्कार पछाडिको हत्या छ नि, त्यो काण्ड भनेको हेर्नुहोस्, नितान्त नेपाल प्रहरीलाई अहिले राजनीति हस्तक्षेप चाहिँ नगर्ने हो भने तपाईँको एक मिनटमा ती अपराधीहरूलाई चाहिँ कठघरामा उभ्याउन सक्छ नेपाल प्रहरीले। र अहिले यहाँ तपाईँको के छ भन्दाखेरि धेरै चाहिँ समितिहरू बने होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ डिएनए परीक्षणका कुराहरू आए, 10,000 जतिको चाहिँ कल डिटेल्स चाहिँ त्यो अध्ययन अनुसन्धान गऱ्यो अरे आदि इत्यादि यो दुनियाँ भनेका छन् नि, यो सबै जनतालाई अल्म ल्याउने काम हो। तपाईँको चाहिँ एआइजी धीरु बस्नेतको जुन प्रतिवेदन छ त्यहाँ हत्यारा त्यो सबै चाहिँ उहाँले चाहिँ चिन्नु भएको छ, त्यो प्रतिवेदन कहाँ लुकाएको छ यो सरकारले होइन, त्यो खोजी गर्ने भने हत्यारा दिन्छन्, बलात्कारी दिन्छन्, अपराधी दिन्छन्, मेरो चाहिँ मान्यता त्यो हो। त्यसो भए हुनाले अब चरम तपाईँको चाहिँ अब दबाब दिए होला नि प्रहरीहरूलाई, त्यो चाहिँ तपाईँको प्रमाणहरू मेटाउनका निम्ति त त्यो प्रहरीहरू नै प्रयोग भएका छन् भन्ने कुराहरू त अब छ्यापछ्याप मिडियामा आइसकेका कुराहरू हुन् होइन। अब त्यो कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ त्यो भर्खरको चाहिँ त्यो 13 वर्षको चाहिँ त्यो नानी है, अब कस्तो होला है बाबा, यो देशको चाहिँ सरकार, यो देशमा बस्ने चाहिँ नालायकहरू कतिसम्म निर्दयी होला नि है, प्रधानमन्त्री कार्यकारिणी अधिकार प्राप्त होइन, अब प्रधानमन्त्री हो नि त, स्ट्रङ सरकार छ, अब गर्लान् तानी भनेको उनका अब आफ्नो पो सन्तान छैन, आफ्नो सन्तान नभएपछि त त्यो माया मोह सन्तानको के हो भन्ने कुरो त नि, निर्मला पन्तका चाहिँ नि जस्ता चाहिँ नि बाबुआमा धेरै छन् यो देशमा चाहिँ जो पीडामा छटपटेका छन् होइन। अब यो होइन, समग्रमा कुरो के हो भनेदेखि म यति म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, निर्मला पन्तका हत्यारा बलात्कारीहरू जो छन् अहिले चाहिँ यो समाजमा चाहिँ छाती चौडा गरेर हिँडेका छन्, योभन्दा चाहिँ नि लज्जाको विषय सर अरू केही पनि हुन सक्दैन होइन। त्यसो भए उनीहरूले मलाई त शङ्का के छ भनेदेखि निर्मला पन्तका बलात्कारीहरू प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेता यी चारजना मिलेर चाहिँ यिनीहरूले बलात्कार गरे,
सुन्नुहोस् सुन्नुहोस्, चारजना मिलेर चाहिँ यिनीहरूले बलात्कार गरे, पोल खोल्ने डरले यिनीहरूले हत्या गरे, कि त स्वीकार्नु पर्यो होइन यी चारैजना व्यक्तिहरूले? त्यति होइन भने यिनीहरूले चाहिँ हत्याराको हो नि, त्यो चाहिँ धेरु बस्नेत एआइजी साहबको त्यो जुन प्रतिवेदन उहाँले चाहिँ तयार गर्नुभएको छ त्यो अनुसार चाहिँ सरकारले चाहिँ अपराधीहरूलाई चाहिँ कठघरामा ल्याउन सक्नुपर्छ। हजुर, प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसलाई पनि यहाँले चाहिँ आरोप लगाइराख्नु भएको अवस्था छ, तर यहाँलाई जाहेरै छ काङ्ग्रेसले त यसको विरोध गरिरहेछ नि, सरकारले त यही विषय उठाएर सरकारको चाहिँ यही कमजोरी उठाएर त काङ्ग्रेसले तपाईँलाई त थाहा भएकै कुरा हो अहिले आन्दोलन पनि गरिरहेछन् नेपी सङ्घले होइन, निर्मलाको चाहिँ हत्यारा पत्ता लगाउन सकेन यो सरकार, निकम्बा सरकार भनेर, अनि फेरि काङ्ग्रेसलाई पनि तपाईँ यो जुन एमाले भनौँ न नेकपा को जुन यो बहुमतको सरकार छ यसैमा एउटै कितामा राख्दै हुनुहुन्छ तपाईँ यिनीहरूलाई काङ्ग्रेसलाई? सर एउटै हुन्, झन्डा फरक हो, पार्टीको नाम फरक हो होइन, यिनीहरूको चाहिँ बानी बेहोरा एउटै हो। यदि अहिले नेपाली कङ्ग्रेसको सरकार थियो भने नि विरोध त चाहिँ अहिले चाहिँ प्रमुख प्रतिपक्षी दल चाहिँ एमाले थियो भने यिनीहरूले विरोध गर्थे, यो चाहिँ जनतालाई चाहिँ देखाउने नौटङ्की मात्रै हो अरू केही पनि होइन, कुरा बुझ्नुभयो नि? जस्तो अब यिनै चाहिँ अहिले नेपी सङ्घको कुरा गर्नुभयो, यिनै अखिलका चाहिँ विद्यार्थी नेता नेत्रीहरू होइनन्, कुनै समयमा त्यही चाहिँ देउबाको चाहिँ पालामा पेट्रोलियम पदार्थमा एक रुपियाँ मूल्य वृद्धि हुँदाखेरि मेची महाकाली होइन कस्तो चाहिँ यिनीहरूले चाहिँ टायर बाल्ने, तोडफोड गर्ने, ढुङ्गामुढा गर्ने, केपी ओली चाहिँ मुलुकको चाहिँ प्रधानमन्त्री भइसके पछाडि 10 पल्टसम्म तपाईँको चाहिँ यो तल होइन मूल्य त थपघट भएको छ नि त, अनि के हेरेर बसिरहेको छन् यिनीहरू, अनि नेपीसँग यसो उफ्रे जस्तो गर्छ, यो सबै चर्तिकालाई चाहिँ यो नाटक चाहिँ देखाउने काम हो होइन, यो ऊर्जा यो बहुमूल्य समय काम गर्नको साटो यो ताण्डव नृत्य देखाउने परिपाटीको विकास यिनीहरूले गरेका छन् र यिनीहरूबाट केही चाहिँ मुलुकमा चाहिँ समृद्धिको यो कल्पना नगर। यहाँले भन्नुभयो पार्टीका भातृ सङ्गठनहरू पनि त्यो आफ्नो मूल पार्टीको इसारामा नै नाच्ने भए, युवा नेताहरू पनि त्यही हो, त्यो हिसाबले भन्नुहुन्छ भनेदेखि के निर्मला पन्तले चाहिँ न्याय नपाउने हो त? उहाँले उहाँको हतियारहरू कहिले पाउँछ? निर्मला पन्तले न्याय पाउँदैनन्। किन पाउँदैनन्? अनि यो हाम्रो लागि आएकै व्यवस्था होइन भनिरहेको छु नि त, अनि हामी जस्तै जनताको छोरी हुन् नि त निर्मला पन्त, अनि कहाँबाट पाउँछ नि त न्याय? अरू केसहरू धेरै केसमा त न्याय पाएका छन्। एउटा केस मलाई देखाउनुहोस् न त, कुन जनताले ल कहाँ केमा न्याय पाए मलाई एउटा केस देखाउनु। होइन, धेरै बलात्कारीहरूलाई चाहिँ कानुनको फन्दामा परिसकेको अवस्था पर्ने, अनि निर्मलाकै काण्डमा चाहिँ किन नपर्ने त? कुरा बुझ्नु भएन, मैले अघि नै भने त प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता यी चारजना मिलेर बलात्कार गरेर मारे त्यो नानीलाई होइन, नत्र कि त स्वीकार्नु पर्यो, होइन भनेदेखि अपराधीलाई कठघरामा ल्याउनु पर्यो भन्ने कुरो मेरो हो कि। सर म यसैमा एउटा थप्न चाहन्छु, कुनै कुनै जस्तो घटनाका प्रकृतिहरू होइन विभिन्न कारणले गर्दाखेरि त्यो घटनाहरू चाहिँ वर्षौँसम्म ओपन रहने, केस ओपन रहने र पछि वर्षौँ पछाडि पनि अभियुक्तहरू चाहिँ पक्राउ परेको र नेपाल प्रहरीले चाहिँ त्यसरी चाहिँ अपराधीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउन चाहिँ सफल भएको दृष्टान्तहरू त धेरै छन्, उदाहरणहरू धेरै छन्। त्यो हिसाबले भन्नुहुन्छ भनेदेखि यो केसमा पनि भोलि त्यो सम्भावना त अझै पनि जारी छ नि त? अञ्जेलसम्म यिनीहरूले यी अपराधीहरूले सत्तामा बस्ने अपराधी त्यहाँको जुन अपराध गरे निर्मला पन्तमाथि ती अपराधीहरूलाई यिनीहरूले जोगाउँछन्। यिनीहरू रहन्जेलसम्म यो व्यवस्था रहन्जेलसम्म तिनीहरूलाई चाहिँ प्रहरीले पक्राउ गर्न सक्दैन। किन सक्दैन भने यति चाहिँ यिनीहरूले त चाहिँ नेपाल प्रहरी हेर्नुहोस् सिङ्गो सङ्गठनलाई नि आफ्नो बाउको चाहिँ वीरता सम्झेका छन्। यिनीहरूले चाहिँ दबाब दिने चरम चाहिँ तपाईँको दबाब दिएपछि के गरौँ प्रहरीहरूले? रत्न शमशेर जबराकै चाहिँ गरौँ न, पूर्व चाहिँ प्रहरी प्रमुख छोराको विवाह थियो हेर्नुहोस् है, अनि रातारात चाहिँ प्रहरी प्रमुख फेर्ने कुरा भयो। उहाँले केसम्म आग्रह गर्नु भने देउबा के शेरबहादुर देउबा गृहमन्त्री थिए नि त त्यति बेला, प्रदीप शमशेर, रत्न शमशेर गृहमन्त्रीज्यू आज 8-9 घन्टा बाँकी छ होइन, पर्खिदिनुहोस् न भोलि जे गरे पनि हुन्छ होइन, मेरो छोराको चाहिँ विवाह छ, अलिकति प्रहरी प्रमुखको चाहिँ हैसियतमै यसो चाहिँ यति कार्य गर्न पाऊँ भन्ने उहाँको चाहिँ एउटा चाहिँ अनुरोध थियो। अब चाहिँ के हतार भयो होइन, के नै त्यस्तो भयो चाहिँ होइन, आकाशै खस्ला जस्तो गरेर देउबाले चाहिँ फ्याट्टा चाहिँ उनलाई चाहिँ विस्थापित गरिदिए, हार्ट एट्याक भयो, हृदयघात भएर चाहिँ बितेका छन् रत्न शमशेर। अनि यी हत्याराहरूले अनि त्यो चाहिँ हत्याको त्यो निर्मला पन्तका चाहिँ हत्याराहरूलाई बलात्कारीहरूलाई चाहिँ कारवाही गर्छन् भनेर कुन कल्पना गर्नुहुन्छ तपाईँ? भनेपछि सम्भव छैन यो व्यवस्था रहन्जेलसम्म छैन, सम्भवै छैन। तपाईँको म भनाइ सम्झन्छु,
म सम्झन्छु यहाँले चाहिँ एकचोटि भन्नु पनि भयो यो देशका व्यतिथिहरू देखेर। मलाई चाहिँ एकचोटि यो गृह मन्त्रालय अर्थात् यो एउटा कुनै शासन सत्ताको एउटा प्रमुख एउटा हैसियत त्यस्तो मिल्दा मिलेको खण्डमा चाहिँ म उथलपुथलै ल्याइदिन्थेँ। यो सबै अभियुक्तहरू जो चाहिँ अपराधीहरू छन् यिनीहरूलाई सफाया नै गरिदिन्थेँ भन्नुभएको थियो नि। यो के हो हाम्रा दर्शकहरूलाई जानकारी दिनुहोस् न अलिकति। राष्ट्रका विरुद्ध होइन विदेशीहरूको चाहिँ जुठो पुरो खाएर यो मुलुकलाई मुलुकको अस्तित्व समाप्त पार्ने कुतत्वहरू जो जो छन् नि नेपाल प्रहरीसँग यी सबैको लिस्ट छ। कोही कोही जोडिया होला नि त अनि प्रहरीका अफिसरहरू पनि होला नि त्यसमा सामेल झन् तपाईँको सेनाकै झन् होलान् कोही कोही किनभने मैले एकजना दर्शाको चाहिँ सुनेको थिएँ अन्तर्वार्ता जति बेला चाहिँ मुलुकमा चाहिँ माओवादीको चाहिँ उत्पात मच्याएको थियो नि माओवादीका नेताहरू त सेनाकै जनरलको घरमा बसेर चाहिँ त्यसो पनि गराएर थियो नि त मिलेमा त त्यहाँ पनि छ नि त यस्ता अपराधीहरू को को हुन् त्यो सबैको चाहिँ यो तपाईँको राष्ट्रिय अनुसन्धान विभागसँग पनि सूचना होला। नेपाल प्रहरीसँग छ सेनासँग छ तपाईँको चाहिँ सशस्त्रसँग पनि छ यी सबै चाहिँ सूचना लिने हुन् होइन सरेन्डर गर्न आउनेलाई ठिक छ अनि जो जो बाँकी हुन्छन् नि समाजमा चाहिँ अराजकता मचाएर चाहिँ मुलुकको अस्तित्व समाप्त पार्नेहरू केही छैन त्यो सुटै गर्ने हो नि सफा नै गर्ने हो। किन यत्रो आक्रोश तपाईँलाई? होइन काम छैन नि त यो राष्ट्रका चाहिँ यी धमिराहरू किन पाल्नु पऱ्यो यस्तालाई चाहिँ राख्ने काम छैन नि त तपाईँको चाहिँ हेर्नु न नीतिश कुमारले अहिले लालुको रात पछाडि बिहार हेर्नुहोस् त कति चाहिँ अहिले कुन हिसाबले अगाडि बढिरहेको छ के गरे तिनले तिनले पनि यस्ता अपराधीले त ठोकेकै हो नि त सफा नै गरे हो। खनालजी यो कुराकानी जारी नै छ समसामयिक विषयमा हामी कुराकानी गर्दैछौँ। अर्को प्रसङ्ग जस्तो भारतको गुप्तचर विभागका प्रमुख सामन्त गोयल चाहिँ नेपाल भ्रमणमा आउनुभएको थियो र उहाँको भेटघाट चाहिँ निकै उच्च स्तरीय राजनीतिक नेतृत्व व्यक्तित्वहरूसँग भयो भन्ने कुरा सञ्चार माध्यममा आए यद्यपि त्यो कुरा पुष्टि उहाँहरूले गर्नुभएको छैन सम्बन्धित पक्षले र यसलाई के भन्नुहुन्छ तपाईँ उहाँको त्यो मैले भन्न खोजे जस्तो समाचार समाचार निज कसरी भनौँ सर प्रचण्डजी हुनुहुन्छ ए प्रचण्ड भन्दैमा चाहिँ उच्च स्तरीय भए मुलुकका लागि के योगदान दिएका छन् सर प्रचण्ड भन्ने बित्तिकै तपाईँको अहिलेको जस्तो सत्तारूढ पार्टीको लासमाथि टेकेर यहाँ चाहिँ मुलुकमा रडाको मचाउनेलाई तपाईँ उच्च स्तरीय भन्नुहुन्छ देशको नेतृत्व उहाँहरूकै सरकार उहाँहरूकै पार्टी कारण त अब चाहिँ तपाईँको हुन्छ त नेपाल मात्र होइन यस्ता कठपुतलीहरू त पश्चिमा जगतहरूले धेरै ठाउँमा चाहिँ राखिदिया हुन्छन् त्यो मुलुक चाहिँ सिद्ध्याउन त्यो मुलुकको अस्तित्व चाहिँ लुट्नको निमित्त मेरो प्रश्नमा हौ उहाँहरूले चाहिँ पहिले चाहिँ अब रका जुन छन् तपाईँको चाहिँ खरदार बैदारहरूले चाहिँ यहाँको चाहिँ माइक्रो म्यानेज गरेका थिए यसपालि अलिक स्थिति जटिल भयो होला किनभने स्ट्रङ होइन सरकार छ नि त सङ्ख्यामा अब यसलाई त गिराउनु पर्यो अब होइन सङ्ख्यामा त हो नि त सङ्ख्यामा त हो नि त व्यवहारमा त अब यिनीहरू जिरो नै हुन् होइन सङ्ख्यामा त टाउको गर्दाखेरि त पुग्छ नि त अब के गर्ने भन्दाखेरि यहाँको चाहिँ जुन स्तरका छन् रहका चाहिँ होइन कर्मचारी त्योभन्दा अलिक पुगेन भनेर सायद चाहिँ प्रमुख आएको हुन सक्छन् ओलीको सरकार ढाल्नको निमित्त कुरा बुझ्नुभयो नि कसरी यसो भनिराख्नु भएको छ होइन नत्र किन आउनु त नत्र आफै विचार गर्न यहाँका चाहिँ मैले अघि नै भने नि खरदार बैदार तपाईँको नासुसो सरहले चाहिँ नि अब यहाँ यिनीहरूलाई चलाइखेलाइ गरे हुन् होइन अब अलिकति केही समस्या भयो होला यिनीहरूको चाहिँ त्यो चाहिँ बलबुताले पुगेन होला र न प्रमुखलाई चाहिँ यहाँ बोलाए कुरा बुझ्नु भएन कुरो चाहिँ के छ भनेदेखि सामन्त गोयल चाहिँ भर्खरै मात्र रहेको चाहिँ तपाईँको चिफ हुनुभएको कारणले गर्दाखेरि उहाँको एउटा प्रभावकारिता त देखाउनु पर्यो होला नि त ल म चिफ हुनासाथ मैले चाहिँ यसो गरिदिएँ त्यही हो कुरो तपाईँलाई लाग्छ केपी शर्मा ओलीको सरकार चाहिँ परिवर्तन चाँडै परिवर्तन हुने सङ्घारमा छ भन्ने कि के हो सरकार मात्र होइन हेर्नुहोस् अर्जुनजी होइन यहाँ जुनसुकैको चाहिँ जति नै सुकै ठुलो होइन सरकार सङ्ख्यामा है फेरि भए पनि विदेशीले चाह्यो भने अहिलेको अहिले भरेको भरे ढालिदिन सक्छन् विदेशीले राखिदिएपछि त अनि कसलाई राख्नुपर्ने के राख्ने युज एन्ड थ्रो हो नि त प्रयोग गर्ने फालिदिने त्यस्तो हो भनेपछि के छ तपाईँको विश्लेषण तपाईँलाई मैले सानो एउटा उदाहरण दिन्छु पहिलो संविधान सभाको चुनावमा माधव कुमार नेपाल दुई ठाउँबाट हारे रौतहट र काठमाडौँ अनि तिनै व्यक्ति चाहिँ त्यो सदनमा चाहिँ प्रधानमन्त्री भए होइन त्यो एउटा परीक्षण थियो कि विदेशीहरूको हेर माधव नेपाल हामीले चाह्यौँ भने तिमीलाई चाहिँ दुई दुई ठाउँबाट हार्दा हरायौँ हराएको हामीले नै होइन र हामीले नै तिमीलाई सदनमा ल्यायौँ र हामीले प्रधानमन्त्री बनायौँ हामीले चाह्यौँ भने असम्भव भन्ने कुरो नेपालको राजनीति केही पनि हुँदैन है त्यसो भए हुन त्यो सङ्केत हो कि हामीले भनेको मान्ने गर्नु मानेको खण्डमा यसो समय मिलाएर तिमीलाई पनि कहिलेकाहीँ यसो राखिदिउँला कुर्सीमा भन्ने त एउटा सङ्केत हो कि जस्तो दोस्रो संविधान सभाको चुनावमा आउँदाखेरि त दोहोरियो नि त
प्रचण्ड काठमाडौँबाट हारे, श्रीरामली लास्त्रेसँग हारेकै हुन् प्रचण्डले, जिते नि सर। सुन्नु न, त्यो त नौटङ्की गरेर त जे गर्दा पनि भयो कि, सुन्नु न ए सर, त्यो त अहिले ल त्यहाँ चाहिँ त्यति बेला चाहिँ माओवादीका चाहिँ प्रतिनिधि को को बसिया थिए, लीला श्रेष्ठ जीवितै हुनुहुन्छ, सोधौँ न, त्यहाँका जनताले मान्दैनन्, निर्वाचन आयोगका चाहिँ को को गएको थिए पदाधिकारी त मत काउन्टिङमा होइन, त्यो त छँदैछन् नि सबैजना त छँदैछन् होइन, अनि त्यो चाहिँ अर्को परीक्षण थियो कि, हेर प्रचण्ड दायाँ माया गर्ने होइन, हामीले चाह्यौँ भने यसो पनि गर्न सक्छौँ, यदि तपाईँको चाहिँ नि सिराको चाहिँ काठमाडौँको भन्दा पहिले परिणाम सिराको आइदिएको थियो भनेदेखि त प्रचण्डले त यहाँ काठमाडौँबाट यहाँ त विद्रोह हुन्थ्यो नि त, त्यहाँ चाहिँ अब लीला श्रेष्ठलाई अब खोइ अब के ललाइ फकाइ के गरे अब चाहिन्छ प्रचण्ड भन्ने हिसाबले ल्याए, त्यस्तो हुन्छ कि, तपाईँलाई कहाँ यो खेल त अहिलेदेखि कहाँ हो र ल, झापा जिल्ला होइन, तपाईँको चाहिँ कस्तो भइदियो भनेदेखि 56 निर्वाचनमा पार्टी फुटिएको थियो नि त, झापाको 2 पनि केपी शर्मा ओली चाहिँ उठे, त्यति बेला 6 नि उठे है, अनि त्यहाँ चाहिँ काङ्ग्रेसको चाहिँ उम्मेदवार को थियो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यता 4 चाहिँ हो क्या अरे तपाईँको चक्र बास्तोला काङ्ग्रेसबाट, एमालेबाट चाहिँ युक्त भेटवाल, अनि 2 क्षेत्रमा तपाईँको चाहिँ प्रतिस्पर्धा चाहिँ मालेबाट सिपी मैनाली, नेपाली काङ्ग्रेसको गिरिराज कुमारी पर्साई, एमालेबाट केपी शर्मा ओली, सुन्नुहोस् अब गिरिराज कुमारी पर्साईले चुनाव जितेकै हो, जित्तैकै हो, यो अरूले भन्दा तपाईँ पत्याउनुहुन्न होला, त्यो बेला चाहिँ एमालेका चाहिँ कार्यकर्ताहरू को को गएको थियो त्यहाँ मतगणना स्थलमा होइन, त्यहाँ खोजी गर्न सकिन्छ त ठुलो कुरो होइन, होइन पार्टी जिल्ला कमिटीलाई चाहिँ सम्पर्क गर्यो भने तपाईँले खोज्न चाहनुहुन्छ म सहयोग गरिदिउँला तपाईँलाई, किनभने म पनि हिजो त्यो पार्टीको कार्यकर्ता हो नि त, त्यो म तपाईँलाई त्यो सहयोग गरिदिउँला, त्यो आपत्तिको विषय भएन, अब त्यहाँबाट के गरियो भन्दाखेरि तपाईँको चाहिँ नि केपी ओलीलाई 2 जित्नुपर्ने एउटा चाहिँ अहमता जुन थियो नि त, अब गिरिराज कुमारी पर्साईलाई चाहिँ हराइयो त्यहाँ नाटकीय ढङ्गले, केपी ओलीलाई चाहिँ घोषणा गराइयो कि, अब यता के भयो त त्यसको क्षतिपूर्ति त चाहिँ चाहियो नि त, लेना देना त मिल्नु पऱ्यो नि, युक्त भेटवालले चुनाव जितेकै हुन् र त्यहाँ चाहिँ घोषणा कसलाई गराइयो भन्दा चक्र बास्तोलालाई, अब यो फेरि एमालेहरूलाई सोध्नुभयो भने चक्र बास्तोलाले जितेकै हो, होइन एमालेलाई सोद्धाखेरि युक्त भेटवालले यसरी त भन्लान्, तर काङ्ग्रेसकै जो गएको छ नि त्यो प्रतिनिधि उनीहरूलाई सोध्नुहोस् खास भएको के हो भनेर सोध्नुहोस् न, चक्र बास्तोलाले चुनाव हारे हुन् भनेपछि यहाँ कस्तो हुँदो रहेछ भने हेर्नुहोस्, बडाले जे काम गर्यो हुन्छ त्यो सर्वसम्मत छैन, शङ्करको नङ्गा मगन्ते भेष निन्दित, भनेपछि यिनीहरू चाहिँ चक्र बास्तोलाई पनि एउटा चाहिँ हाइटकै नेता हो नि त, बिचरा गिरिराज कुमारी पर्खाइको हेर्नुहोस् त अवस्था, त्यस्तो पनि गर्नुहुन्छ, हुँदो रहेछ यहाँ जे गर्दा पनि हुँदो रहेछ नि त सर, तपाईँलाई चाहिँ के लाग्छ यो जस्तो सबै कुरा तपाईँको विचार र विश्लेषणमा भन्ने हो भनेदेखि नेपालमा चाहिँ अहिले सरकार पनि विदेशीले बनाइदिएको, संविधान पनि विदेशीले ल्याइदिएको, तपाईँ त भन्दै हुनुहुन्छ नेपालको संविधानको जुन किताब छ नयाँ अहिले संविधानको त्यो पनि बाइबल क्रिस्चियन धर्मावलम्बीको चाहिँ तपाईँको बाइबल बाइबलसँग चाहिँ ठ्याक्कै मिल्छ भन्नुभयो, के हो सर यो बताउनुहोस् न अलिकति, मैले यो एउटा चाहिँ मिडियामा बोलेको कुरो हो, यो तपाईँ गुगलमा चाहिँ त्यहाँ अहिले यो हाम्रो अन्तर्वार्ता क्रम सकिएपछि होइन तपाईँ 5 समय खर्चिनु होला त्यो गुगल होइन टक्क जानुहोस् होली बाइबल भनेर चाहिँ त्यहाँ खोज्नुहोस् सजिलो छ नि त, त्यस पछाडि तपाईँको चाहिँ नेपालको संविधान रामवरण यादव भनेर चाहिँ त्यहाँ ट्याक्क क्लिक गर्नुहोस् अनि सँगै त्यो चाहिँ होइन सँगै राख्नुहोस् स्क्रिनमा पहिले रङ हेर्नुहोस् कुरा बुझ्नुभयो नि, रङ समान छ रङ के त बाहिरको त खाता, अहिले पछि चाहिँ निकालेका चाहिँ संविधानका ती त अब जे जे जुनसुकै रङमा गरे भयो रामवरण यादवको हातमा भएको भन्दैछु अनि होली बाइबल हेर्नुहोस् रङ, त्यस पछाडि दुइटैलाई तपाईँको चाहिँ टेप लगाएर नि नाप्नुहोस् लम्बाइ समान छ चौडाइ समान छ, बाइबलमा जे जति चाहिँ ती हुन्छन् नि त्यो लेखेका चाहिँ होइन त्यो धारा उपधारा के छ नि त त्यहाँ पनि अनि त्यो पल्टाउनुहोस्, त्यस पछाडि यहाँ चाहिँ तपाईँको नेपालको संविधान पल्टाउनुहोस् सुन्नुहोस् है, त्यस पछाडि चाहिँ तपाईँको लम्बाइ चौडाइ सबै पृष्ठ सङ्ख्या पनि समान छ, त्यस पछाडि चाहिँ त्यहाँ तपाईँको त ढकमा जोख्नुहोस् तराजुमा समान छ तौल, होइन दिल्ली खनालज्यूले दिल्लीराम खनालज्यूले यो जोखेकै हो कि के हो कसरी थाहा होइन, परीक्षण गर्दाखेरि त नि म गलत रहेछु भनेदेखि अर्को अन्तर्वार्तामा नि अनि तँ पागल भन्न सक्नुहुन्छ तपाईँले, तँ बहुलाले चाहिँ भने उनीहरूले मैले त्यो खोजेँ तँ पागल रहेछस् होइन, मैले होली बाइबल पनि निकालेँ रामवरण यादवको चाहिँ हातमा भएको संविधान पनि हेरेँ रङ पनि फरक रहेछ तैँले भनेको केही पनि मिलेन, यस्ता चाहिँ नि मिथ्या बोल्नेलाई अनि तपाईँहरू जो जो मिडियाकर्मी हुनुहुन्छ नि सञ्चारकर्मीहरू यो दिल्लीराम मैले तपाईँलाई यो अधिकार दिएँ कि, दिल्लीराम खनाल भनेको चाहिँ खुस्केट मान्छे रहेछ यसलाई चाहिँ अब हामीले बहिष्कार गरौँ भनेर बहिष्कार गरिदिनुहोस् मलाई, यदि म सत्य रहेछु भनेदेखि अनि फेरि संवाद गरौँला केही छैन, संयोग हुन सक्छ सक्दैन
एउटा संयोग मिल्ला दुईटा संयोग मिल्ला तिनटा मिल्ला सबै मिल्दैन नि त सर कहाँ सबै संयोग र तपाईँ भन्नुहुन्छ यही आधारमा नेपालको संविधान चाहिँ विदेशीले बनाएर दिएका मात्रै हुन् भारतीय मूलका जाने यसो बालक है यो संविधान लेख्ने तपाईँको नर्वेजियन नागरिक इरिक सोले आइम यी दुईवटाले जाने तयार गरे हुन् अनि यहाँका दलालहरूले हुबहु पास गरिदिए हुन् तपाईँको कतिसम्म भयो भनेदेखि म कहिलेकाहीँ ब्राह्मणहरूप्रति निकै आक्रोशित हुन्छु होइन त्यहाँ अरू कोही थिएनन् क्या यो मुलुकलाई यो रसातालमा पुर्याउनको निमित्त बाहुनै हो नि त प्रचण्ड दाहालको छोरो बाहुनै हो अर्को चाहिँ भट्टराई चाहिँ बाबुराम भनाउँदो चाहिँ त्यो पनि बाहुनकै छोरो हो नि झलनाथ खनाल पनि बाहुनै हुन् माधव नेपाल पनि बाहुनै हुन् वर्तमान ओली पनि बाहुनै हुन् होइन त्यो प्रस्ताव पेस गर्ने जुन सदनमा छ नि तपाईँको चाहिँ कृष्ण सिटवाला त्यो पनि कुमाई बाहुन हो तर यहाँ त कस्तो नौटङ्की गऱ्यो भने हेर्नु न अब विदेशी शक्तिहरूलाई फेरि डर भयो कि कुनै पनि प्रजातान्त्रिक मुलुकमा सदनमा तपाईँको प्रतिनिधि सभा पनि नामाकरण गरिएको थियो नि त संविधान सभालाई त त्यहाँ प्रस्ताव लानु पर्दाखेरि त्यहाँको चाहिँ नि त्यो सभाको सदस्य हुनुपर्छ इलेक्टेड कृष्ण सिटौलाले त चुनाव हारे नि त झापाबाट त त्यो व्यक्तिलाई चाहिँ नि के गर्यो भने अरूलाई लै नलैजालान् कि भन्ने भयो भयो विदेशीहरूलाई कृष्ण सिटौलालाई तैँले नै लैजाए त्यो प्रस्ताव अरूले क्या हो क्या बिगार्लान् तिमी जस्तै अर्को वफादार चाहिँ नि छ हाम्रो दलाल त्यहाँ सुभाष नेमाङ भन्ने है त्यत्रो चाहिँ नि हजारौँ वर्ष चाहिँ नि अगाडिदेखिको एउटा किराँत सभ्यताको होइन त्यो समूहको चाहिँ नि उसमा जन्मिएको चाहिँ नि सुभाष नेमाङ दुरुपयोग भएको थिएन क्या त्यहाँ कुरा बुझ्नुभयो नि हारेको व्यक्तिले चाहिँ त्यहाँ प्रस्ताव लग्यो लगिसके पछाडि त नि हुबाउ पारित गरे कृष्ण सिटौलाले नि हो नि त ऊ त छैन नि त त्यहाँ भनेपछि यो नेपालमा चाहिँ यो संसदीय अभ्यास नै गलत हो भन्छु कि म जस्तो 2015 सालको चुनाव पछाडि के भयो भन्दाखेरि सदनको चाहिँ नि तपाईँको चाहिँ सभामुख त चाहियो नि त कृष्णप्रसाद सिटौ के अरे भट्टराई गोर्खाबाट चुनाव हारेका व्यक्तिलाई चाहिँ नि जितेका होइन प्रतिनिधि सभाको चाहिँ सभामुख बनाइएको छ कि हुन त प्रावधान थियो त्यति बेला तर कस्तो होला त त्यही भएर संसदीय अभ्यास भएन कि नेपालमा खनालजी यहाँले ठ्याक्कै भनिहाल्नुभयो यी नेताहरू कोही नेता केही नेताहरूको यहाँले नाम लिनुभयो जस्तो कृष्ण सिटौलादेखि लिएर सुभाष नेमाङसम्म होइन यिनीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ विदेशीले किनेको अर्थात् विदेशीको इसारामा चलेको अर्थात् उनीहरू चाहिँ प्रयोग मात्र भएका के हुन् त प्रयोग होइन सर दुरुपयोग भएका हुन् प्रयोग भन्ने त आफ्नो त मातृभूमिप्रति पनि कसैले गद्दार गर्छन् अब यहाँ त हेर्नु पऱ्यो कि कुण्डली कृष्ण सिटौलाहरूको जो जसले यहाँ गरे यिनीहरूको जन्म नेपालमै भयो कि बाहिर हो जस्तो अस्ति एउटा प्रसङ्गमा के भयो भनेदेखि एउटा कुनै टेलिभिजनमा मेरो चाहिँ पूर्व मन्त्री होमनाथ दाहालसँग चाहिँ नि बस थियो कि उहाँले मसँग बस गर्न सक्नु भएन किनभनेदेखि प्रसङ्ग बिपीको थियो मैले बिपीका चाहिँ नि आत्मवृत्तान्त मैले पढाएको छु नि त अनि मैले अरू जुन पुस्तकहरूको स्रोत दिएँ उहाँलाई उहाँले मान्नुभयो नि त्यो राइटर फटाओ भन्न थाल्नुभयो कि त्यसो भने बिपीले आफैले लेखेको चाहिँ नि पुस्तकै होइन सेरोफेरोमा रहेर हामी बस गरौँ न त संवाद गरौँ भन्दाखेरि उहाँ त्यो पनि चाहनु भएन भनिसके पछाडि यो परम्परा अहिलेदेखि होइन पहिलेदेखिकै हो तपाईँको चाहिँ 2015 सालमा चाहिँ जुन चाहिँ सङ्ख्याको हिसाबले दुई तिहाई 37% मात्रै महत्त्व काङ्ग्रेसको पनि होइन बहुमत जनता त विपक्षमै थिए नि त त्यो बेला पनि त्यति बेला यिनले चाहिँ नि म बारम्बार म के आग्रह गर्न चाहन्छु भने विदेशीहरूले यो धर्म प्रचार गरेर छ नि इसाईकरण गरिसकेपछि ती मुलुकहरू सबै चाहिँ समाप्त पारेका छन् र नेपाल समाप्त पार्ने योजना अनुसार तपाईँको चाहिँ नि त्यति बेला बिपी कोइरालाले 2000 तपाईँको चाहिँ नि 16 साल असोज 30 गते नेपालमा 15 इसाईहरूका चाहिँ अखडा चाहिँ स्थापना गर्ने उनको मन्त्री परिषदले निर्णय गरेको छ हेर्नुहोस् त्यो पुस्तक त्यो दस्तावेज मसँग सुरक्षित छ त्यो जान्दा जान्दै अब चाहिँ काङ्ग्रेस हुँ भन्नेहरू चाहिँ अब चाहिँ बिपीको भक्त भएर हिँडेका छन् कुरा बुझ्नु भएन अनि त्यो भइसके पछाडि तपाईँको त्यो सूचना पाए मानभद्र गुबादुले सुनसरी जिल्लाको चतरा बराह क्षेत्र हेर्नुहोस् है बराह क्षेत्र निवासी मानभद्र गुबादुले त्यो सूचना पाउनुभयो ओहो हाम्रो धर्म संस्कार संस्कृतिमा अब यसरी बाह्य हस्तक्षेप भयो भने त नेपाल रहँदैन भनेर उहाँले नौलोईको प्रकाश भन्ने एउटा कविता सङ्ग्रह चाहिँ तयार गर्नुभयो त्यहाँ उहाँले केही स्पष्टसँगले लेखिदिनु भयो भने नेपालको बारेमा के शीतल मन्द सुगन्ध वायु हर्षले बहन्छ नेपालको धेरै सम्पत्तिदेखि विदेशी लोभिन्छ गिद्ध र स्याल बाँसोले घेरे सिनु झै नेपाल ठानेर मासु लुसेर खाने गर्दैछन् विचार भने उहाँले चाहिँ त्यो हिसाबले चाहिँ कविताहरू लेख्नुभयो त्यस पछाडि उहाँ चाहिँ विदेशीहरूले कस्तो गर्दै भनेदेखि बिपीकै पालाको कुरो गरेँ कि मैले प्रसङ्ग चाहिँ जोडिन्छ अहिलेको यो अवस्था र त्यो बेलाको
हो नि अनि तपाईको चाहिँ कस्तो भइदियो भने बीपी ले चाहिँ अब त्यो विदेशीहरुको चाहिँ मिशनहरु त आए नि त अनि हामी विकास गर्दिन्छौ सहयोग गर्छौ आदि इत्यादि भन्दै डेङ डेङ चाहिँ तपाईको चाहिँ ब्लास्टिङ गर्दै हिन्न थाले मेची महाकाली अनि त्यो तपाईको मानवद्र गुबाजुकै उसमा चाहिँ समेटेको छ के त्यो कसो गर्थे अरे भने विदेशीहरुले त्यो सबै त मैले समझिन्न हैन त्यो पुस्तक चाहिँ त्यो कविता संग्रह चाहिँ जफत गरे हो नि त बीपी ले बीपी को सरकार ले सर्भिस गर्छु बाटोको भन्दै चाड्छन् माटो त्यो ढुङ्गा फोरी चिनुलाई बुद्धि हरियो लाटोको भन्या छन् कि अनि मलाई लाटो भन्ने भनेर बिपीले चाहिँ आक्रोशित भएर चाहिँ मानभद्र गुबाजुगाती नौलौकीको प्रकाश जुन छन् नि त्यो सबै जफत गरे र उनलाई जेलमा पनि हाले मानभद्र गुबाजु हेर्नुहोस् यहाँ त लेख्न पाइएन के सत्य कुरो अहिले चाहिँ तपाईँको गाउन पाइएन बिचरा चाहिँ के गरे त्यो लुट्न सके लुट कान्छामा हेर्नु त अरिङ्गालेहरूले कति साह्रो चाहिँ गरे त्यो पशुपति शर्मालाई भनेपछि बिजारोपण बिपीले नि गरेका थिए होइन त्यसको निरन्तरता अहिलेसम्म छ त्यस्तो हो नि त तपाईँ यो काङ्ग्रेस होस् अर्थात् नेकपा भनौँ अर्थात् कम्युनिस्ट होस् नेकपाको अर्थ के नेपाल कम्युनिस्ट पार्टी तपाईँले नेपालमा कम्युनिस्ट देख्नु भएको छ नेकपाको अर्थ नेपाल करप्टेड पार्टी भन्नुहोस् बरु म त्यो स्वीकार्न तयार छु कम्युनिस्टको कुरा नगर्छु है मसँग कम्युनिस्ट म हुँ कम्युनिस्ट मुलुकमा भूतपूर्व कम्युनिस्ट हो नि भूतपूर्व सही कम्युनिस्ट हुँ म चाहिँ कसरी हुनुहुन्छ महेन्द्र बादको कम्युनिस्ट हुँ म महेन्द्र पनि कम्युनिस्ट थिए राजा मात्रै होइन उनी किनभनेदेखि उनले त चौतर्फी मुलुकको चाहिँ विकास गर्नुपर्ने चाहिँ कम्युनिस्टको त त्यो हो नि त 17 सालदेखि चाहिँ 28 सालसम्मका हिसाब किताब खोजौँ न के गरे महेन्द्रले कम्युनिस्टले गर्ने काम गरे होइनन् क्रान्तिकारी भूमि सुधार यी एमाले यी चाहिँ यी छौँडाहरूले यी अरिङ्गालेहरूले यी छलाङ्गे यसको चाहिँ दिमागमा थियो यी सुरुङ्गेहरू भन्ने चाहिँ कुरो बुझ्नु न काम जसले गर्छ ऊ कम्युनिस्ट हो गफ गर्दैनन् कम्युनिस्टहरूले त्यसो हो नि त सर भनेपछि तपाईँलाई म पूर्व कम्युनिस्ट चाहिँ भन्न सक्छु होइन अहिले पनि कम्युनिस्ट नै भन्नुहोस् न मैले राष्ट्रको विरुद्ध चाहिँ होइन द्रोह गरेको छुइनँ मैले जातीय सद्भाव बिथोल्ने केही कुरा गरेकै छैन धार्मिक सद्भाव चाहिँ मैले बिथोल्ने कुनै कुरा गरेकै छैन मैले त्यस्तो चाहिँ होइन खेती गरेर म उद्योग गरेर हिँडे पनि छैन भौगोलिक चाहिँ सद्भाव खलबलिनु हुँदैन भनेर चाहिँ भन्छु म तर यी यी यिनीहरू यस्तैका चाहिँ विरुद्धमा छन् नि त त्यसो भए हुनाले यिनीहरूबाट सम्भव छैन भनेर मैले बारम्बार भनेको छु र म के आग्रह गर्न चाहन्छु भने हेर्नुहोस् आस्था हुन्छ हरेकको सबैलाई म सम्मान गर्छु तर राष्ट्रको पक्षमा हुनु पऱ्यो कि म नेपाली काङ्ग्रेसका चाहिँ तमाम चाहिँ तपाईँको चाहिँ होइन कार्यकर्ताहरूलाई नेताहरूलाई र शुभचिन्तकहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो राष्ट्र बडा चाहिँ सङ्कटको अवस्थामा छ मुलुक रह्यो भनेदेखि तपाईँ काङ्ग्रेसमै बसेर चाहिँ होइन राजनीति गर्नुहोस् म कम्युनिस्टहरू तथाकथित कम्युनिस्ट हौँ भन्ने यो चाहिँ छौँडा समूह छन् नि अरिङ्गा यहाँ त समूह पनि के हो के छौँडा पनि अरे तपाईँको चाहिँ अरिङ्गाले समूह अर्को छुट्टै छ अर्को चाहिँ यो सुरुङ्गे भन् सुरुङ्ग युद्ध लड्छौँ भने होइन प्रचण्ड बाबुरामहरूले सुरुङ्गेहरू पनि ती छन् अनि छलाङ विकासमा छलाङ मार्ने भन्थे होइन छलाङ्गेहरू पनि यी छन् थरी थरीका छन् उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने राष्ट्र तपाईँहरूको पनि हो है अब यसरी चल्दैन पहिले राष्ट्र सोचौँ राष्ट्र रह्यो भने तपाईँहरू चाहिँ तपाईँहरूको विचार पनि रहन्छ राष्ट्र नै रहेन भनेदेखि तपाईँहरूका विचारले पनि केही हुनेवाला छैन यहाँ अत यो मुलुकका चाहिँ नि विरुद्ध यो राष्ट्रका विरुद्ध चाहिँ नि गतिविधिमा संलग्न भएका तपाईँहरूका आफ्ना नेता जो छन् तपाईँहरूलाई थाहा छ तपाईँहरूले अब भौतिक कारवाही सुरु गर्नुहोस् किनभनेदेखि मुलुकमा हेर्नुहोस् राजनीति सञ्चालन गर्नको निमित्त त राजनीति दलहरू त चाहियो नि त हामीलाई चाहिँ नेताहरू त त्यहीँबाट ल्याउने हो नि त राष्ट्रले होइन खोज्ने त त्यहीँबाटै हो कि राम्रा राम्रा भ्यू भिजन भएका नेताहरूलाई होइन म त आग्रह गर्न चाहन्छु तपाईँहरूले अब चाहिँ राष्ट्रका विरुद्ध परिचालित हुने आफ्नै नेतालाई ठोक्नुहोस् होइन त्यस पछाडि चाहिँ म हेर्नु स्वतन्त्र नागरिक समाजको एउटा प्रवक्ताको चाहिँ एउटा नाताले म के पनि आग्रह गर्न चाहन्छु भन्ने तपाईँहरूलाई यो अहिले विशुद्ध यो व्यवस्था यो संविधान यो सरकार होइन विदेशीले नै बनाइदिएको हो र यहाँ चाहिँ मन्त्री प्रधानमन्त्री आदि इत्यादि चाहिँ यो बाँडफाँड गरिदिए हुन् तपाईँहरूलाई यी दलालहरूले चाहिँ बनाउँदैनन् न सांसद बनाउँछन् सच्चाहरूलाई जो छन् नि जो विदेशको चाहिँ विदेशीहरूको चाहिँ उसमा एजेन्ट भएर काम गरेका छैनन् अब भनेको यिनीहरूबाट सम्भव छैन तपाईँहरूको पनि राजनीतिक भविष्य त मैले अन्धकार देख्छु त्यसो भए हुनाले अब आउनुहोस् हामी नागरिक समाजसँग हातेमालो गर्नुहोस् विश्वका हरेक परिवर्तन नागरिकहरूको चाहिँ आवाजबाट भएका छन् तपाईँहरू आउनुहोस् अब हातेमालो गरौँ राष्ट्रको निमित्त सांसद मन्त्री अब तपाईँहरूलाई कुनै यी दलालहरूले हामी जनताले बनाउन तयार छौँ म आग्रह गर्न चाहन्छु तपाईँको टेलिभिजन मार्फत राधाकृष्ण मैनालीज्यू तपाईँ कहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसको चाहिँ म नेता चाहिँ तारनाथ राणाबाट आग्रह गर्न चाहन्छु
उहाँले यदि चाहिँ संघीयता गणतन्त्र धर्मनिरपेक्षता छ नि उहाँले उहाँ सभामुख हुँदाखेरि चाहिँ उहाँले मानिदिया भए सायद आज विद्यादेवी भण्डारीको ठाउँमा राम तपाईँको चाहिँ नि रामवरण यादवको ठाउँमा विद्यादेवी भण्डारीको ठाउँमा तारानाथ राणाबाट विराजमान हुन्थे, सायद केपी शर्मा ओलीको चाहिँ ठाउँमा आज तारानाथ राणाबाट विराजमान हुन्थे। उनले मानेनन्, नमानेको कारणले उनको चाहिँ हेर्नुहोस् त राजनीतिमा अहिले त ग्राउन्ड लगाइदिए नि त। त्यसो भए हुनाले म तारानाथ राणाबाटलाई नि आग्रह गर्न चाहन्छु, तपाईँले चाहिँ विदेशीको जुठो पुरो खाएको चाहिँ होइन, त्यो कदापि छैन, खाएको भए त उहाँलाई ल्याउँथेँ नि त ठाउँमा। म नारायणमान विजुच्छे रोहित कामरेडलाई आग्रह गर्न चाहन्छु, अब आउनुहोस् तपाईँ पनि, मुलुकले चाहिँ तपाईँ जस्तो एउटा राष्ट्रवादी व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीको चाहिँ कुर्सीमा विराजमान भएको चाहिँ देख्न चाहन्छ, हामी आतुर छौँ। अब नागरिक समाजको आन्दोलनमा आउनुहोस् तपाईँ, तपाईँले नेतृत्व गर्नुहोस्। तर आन्दोलन चाहिँ कहाँ छ सर? म भन्दैछु, कृपया धैर्यतापूर्वक सुन्नु होला। त्यसै गरी म हिजो जे जस्तो भए तापनि 104 वर्ष जहानिया राणा शासन चलाउँदा मोहन शमशेरका नाति हुन् नि पशुपति शमशेर जबरा, म पशुपति शमशेर जबरालाई पनि आग्रह गर्न चाहन्छु, पहिले तपाईँहरूका चाहिँ पिता पुर्खाहरूले कोठामा बस्ने चाहिँ दुनियाँ षड्यन्त्र गर्ने, आफ्नै चाहिँ होइन बन्दुका चाहिँ काटाकाट गर्ने, गोलीले हानेर उडाउने, हत्या हिंसा गर्ने र सत्ता हत्याउने गर्नुहुन्थ्यो। अहिले त्यो समय छैन पशुपति शमशेरज्यू, अब जनतासँग आउनुहोस् तपाईँ पनि, जनताले बनाउने हो प्रधानमन्त्री। अब कुनै चाहिँ तपाईँको चाहिँ विदेशीहरूका चाहिँ इसारामा नाच्ने यो हिसाबले हुँदैन। स्वतन्त्र नागरिक समूहको चाहिँ तपाईँको चाहिँ अब अहिले हामीले यो बर्खा लागेर केही समय हामीले होइन स्थगन गरेका छौँ कार्यक्रम, प्रत्येक शुक्रबार तपाईँको 2 बजी रत्नबार शान्तिवाटिकामा कार्यक्रम हाम्रो चाहिँ खुल्ला सभा त्यहाँ हुन्छ। अब अहिले त हिजो भर्खरै पत्रकार सम्मेलन मार्फत पनि हामीले हाम्रा कुराहरू चाहिँ राखेका छौँ र त्यसो भए हुनाले मैले चाहिँ आग्रह गरेँ तपाईँहरू कृपया अब आउनुहोस् जनताको अगाडि, नेतृत्व लिनुहोस्। हामी नै हो नि जनता, हामी जनता हौँ, हामी स्वतन्त्र जनता छौँ, यो राष्ट्र रहनुपर्छ। मलाई के चाहियो हो र सांसद मन्त्री? उहाँहरूलाई जनताले बनाउने, हामी त उहाँहरूलाई पो बनाउँछौँ त। यहाँ कसै कसैले भन्छन् यो खनाल पनि ठाउँमा पुग्यो भने त्यही गर्ने, ए बाबु म फलानु जाने पार्टीको नेता, मलाई भोट दिनुहोस्, मलाई त्यहाँ पुर्याउनुहोस् भने त छैन नि। मैले त जो राजनीति कर्मीहरू हुनुहुन्छ तपाईँहरू आउनुहोस् न, अब राष्ट्रको पक्षमा आउनुहोस्, हामी जनताले चाहिँ तपाईँहरूलाई चाहिँ ठाउँमा पुर्याउँछौँ पो भनेको छु त मैले, त मलाई पुर्याउनु त भने होइन नि त, कुरा त्यसो हो नि त। खनालजी भनेपछि तपाईँले जसरी यो आह्वान गर्नुभयो स्वतन्त्र नागरिक समूहको तर्फबाट, अर्कोतिर चाहिँ म त्यो यहाँहरूको हिजो मात्रै पत्रकार सम्मेलन पनि भयो र त्यही सम्मेलन मार्फत एउटा एकजना अत्यन्त चर्चित बुद्धिजीवी डाक्टर सुरेन्द्र केसीले राजासँगको भेटघाटलाई पनि उहाँले चाहिँ समग्र मिडियामा ल्याउनु भयो होइन। तपाईँहरूको भनेपछि सुरेन्द्र केसीज्यूलाई पनि आह्वान केही आएन फेरि तपाईँकोबाट? के हो यो सुरेन्द्र केसी डाक्टर साहब भनेको तपाईँको चाहिँ महाराजसँगको जुन दर्शन भेटको कुरा छ, यो विद्वान सर्वत्र पूजायत भनिन्छ कि, बुझिन्छ नि त विद्वानलाई त सर। अब तपाईँको चाहिँ डाक्टर सुरेन्द्र केसी जतिका चाहिँ एउटा बौद्धिक व्यक्तित्वलाई महाराजले चाहिँ नि त्यो समय दिनु भनेको यो सकारात्मक कुराहरू हो कि, यसलाई म राम्रो हिसाबले चाहिँ म लिन्छु। अब डाक्टर सुरेन्द्र केसीहरू जस्तो व्यक्तित्वहरू अब आउनु पऱ्यो कि, उहाँ त हिजो आइदिनु भयो, उहाँ आउनुहुन्छ, हामीसँग सम्पर्कमै हुनुहुन्छ। अब चाहिँ नि हामी तालिका चाहिँ बनाउँदैछौँ, अब सडक सङ्घर्ष नै हो कहिलेदेखि, अब यो बर्खा सिद्धिहोस् न म तपाईँहरूलाई जानकारी गराइहाल्छु, हामी सम्पर्कमै हुन्छौँ नि, म जानकारी गराउँछु, धैर्य गर्नुहोस्। भनेपछि जस्तो सुरेन्द्र केसी जस्तो एउटा प्रबुद्ध बुद्धिजीवीलाई राजाले भेट पूर्व राजा ज्ञानेन्द्रज्यूले भेट्नु भनेको के को सङ्केत हो त? यो के कुरा हो? यो सक्रियता बढेको हो अर्थात् के हो यो? होइन सक्रियता बढ्ने बढाउने भन्दा पनि जस्तो होइन दर्शन भेटकै कुरा गर्दा जस्तो मेरै कुरा गरौँ न, मैले पनि एकपल्ट झापामा दर्शन भेट चाहिँ पाएको थिएँ। म चाहिँ अब के न भन्छु आदि इत्यादि भन्ने हुन्छ नि, गएको अब महाराजको अगाडि परेपछि त म त गरुडको अगाडि सर्प जस्तो भइहाल्नेछु होइन। अब त्यो मलाई चाहिँ बुवाले पनि भन्नुहुन्थ्यो र शास्त्रमा पनि लेखेको छ, गुरु राजा देउता अरू पनि भला मानिस कहाँ नजानु खाली हात भनिएको छ महाशास्त्रहरूमा। एउटा केही चाहिँ लिएर गएको थिएँ, म त चाहिँ अल्ल लिएछु के पुरै चाहिँ, अब केही कुरा भन्नु जाहेर गर्नु पऱ्यो हुन्छ नि त त्यस्तो। मलाई पनि मुलुकको चाहिँ एउटा राष्ट्र निर्माताका सन्तान होइन, राष्ट्रको चाहिँ एउटा अभिभावक होइन, राजा भने त पिता समान हो नि त व्यक्ति। अनि त्यो हिसाबले चाहिँ गएको, म त त्यो चाहिँ ठ्याक्कै अगाडि देख्दाखेरि त मेरो त होस हवासै सबै गएको छ हेर्नुहोस्। अनि त्यहाँ के समाज भयो, कसो कसो भयो, म त अनि पछि चाहिँ गेटबाट चाहिँ बाहिर आएपछि पो म चाहिँ होसमा आएछु कि, त्यस्तो भएको छ है। अब तर सुरेन्द्र केसी डाक्टर साहबको चाहिँ त्यो भएर उहाँले त एकदम होइन आफ्ना कुराहरू त राख्नुभयो होइन, तर राष्ट्रको चाहिँ पक्षमा
राजाको जहिले पनि के हुन्छ भने राजाले कतिसम्म गर्छन् राष्ट्र जोगाउनको निम्ति थाहा छ? यहाँ कसै कसैले मलाई चाहिँ भन्छन् ए बाबा त्यति सेनाको चाहिँ नि अब परमाधिपति सेना चाहिँ नि प्रहरी सिङ्गो चाहिँ नि कर्मचारीहरू आदि इत्यादि चाहिँ राजाकै हातमा थियो नि त, यसो 10-20 हजार भुटेर चाहिँ नि भुटेमा त आन्दोलन सकिन्थ्यो भन्ने कुराहरू पनि गर्छन् कि। म के आग्रह गर्न चाहन्छु भनेदेखि राजाले हेर्नुहोस् तपाईँको चाहिँ नि शास्त्रहरूकै हामीले चाहिँ नि मत लिँदाखेरि पनि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि पुष्प विमान चाहिँ नि कुबेरसँग थियो नि उत्तरका देवता, अब त्यसलाई चाहिँ अब लुट्नु पर्यो रावणलाई, रावण चाहिँ सैन्य दलबलसहित पुरै चाहिँ नि गयो, गइसके पछाडि कुबेरले भने रावण तँसँग म लडाइँ गर्न नसक्ने नै सक्छु तर त्यसो गर्दाखेरि तेरो पनि मेरो पनि होइन यो धनधनको चाहिँ व्यापक क्षति हुन्छ, तँलाई यही चाहियो होइन पुष्पक विमान लैजा भनेर चाहिँ नि आफ्नो चाहिँ देश र चाहिँ नि जनताको चाहिँ नि रक्षा गरेका थिए राजा कुबेरले। त्यस्तै राजा ज्ञानेन्द्रले पनि हेर न ओहो यस्तो चाहिँ उदाहरण संसारमा मलाई एउटा यस्तो व्यक्ति राजा देखाइदिनुहोस् जो राजा ज्ञानेन्द्रले गरे। अब तपाईँको हेर्नु न यिनीहरूले चाहिँ नि श्रीपेद चाहिएर छ नि त यिनीहरूलाई एउटा हेर्नुहोस् त राणाहरूले पनि नखोसेको राणाको पनि खोसेन नि त्रिभुवनले, राणाहरूले मुकुटहरू त टायराहरू लाउँथे नि खोसिया थिए त यिनीहरू भनेको त हडप्ने खोज्ने दानवीय प्रवृत्ति भएका चाहिँ यी दलालहरू होइन दलको आवरणमा यिनीहरू चाहिँ नेता भएर डुक्रिया छन्। अब ज्ञानेन्द्र राजा ज्ञानेन्द्रले के भयो त त्यति बेला चाहिँ भुटिया भयो त विदेशी शक्तिहरूले पनि त्यही अनुसारले चाहिँ होइन यहाँ उनीहरूका चाहिँ यहाँ फेरि छन् नि त यो तपाईँको चाहिँ नि इसाईका चाहिँ सेनाहरू त यहाँ व्यापक थियो नि त माओवादीको चाहिँ जनयुद्धमा प्रयोग भएका चाहिँ ती छापामारहरू जो जो थिए त्यो विशुद्ध चाहिँ मन्दिरमा तपाईँको चाहिँ पिसा फेर चाहिँ चर्च निर्माण गर्नेहरू भने त वाइसएल युङ कम्युनिस्ट लिग होइन नि युङ क्रिस्चियन लिग थिए तिनीहरू, तिनीहरूलाई चाहिँ उनीहरूले चाहिँ तपाईँको चाहिँ व्यापक हतियार दिएका थिए पश्चिमा जगतहरूले, यहाँ त ठुलो चाहिँ रक्तपातको स्थिति हुन्थ्यो त्यो बेलामा। त्यही कुरा बुझेर अहिले मैले चाहिँ यो श्रीपेद बुझाएर यो नारायण डिडी छाडेर जानु नै मुलुक र जनताको चाहिँ नि निम्ति होइन उत्तम हुन्छ, मैले छोड्नु नै राम्रो हुन्छ भनेर चाहिँ राजा ज्ञानेन्द्रले दरबार पनि छाड्ने त उदारता देखाएका हुन् होइन। जसरी कुबेरले चाहिँ पुष्प विमान छोडेर राष्ट्र जोगाए त्यसरी नै राजा ज्ञानेन्द्रले पनि दरबार छोडेर यो राष्ट्र जोगाएका छन्, हामी नेपालीलाई जोगाएका छन्। यो गुण हामीले चाहिँ बुझ्नुपर्छ पर्दैन हजुर खनालज्यू, फेरि म आउँछु त्यो विषयमा। तर यो भर्खरै जुन भारतका गुप्तचर संस्थाका प्रमुख सामन्त गोयलको नेपाल भ्रमणका क्रममा चाहिँ के कुरा पनि आयो भनेदेखि चाहिँ उहाँले पनि चाहिँ राजा पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ भेट्नु भएको भन्ने खालको कुरा पनि केही मिडियामा आयो कि यो सम्भावना थियो के देख्नुहुन्छ तपाईँ? एउटा राजतन्त्र निकट व्यक्ति पनि हुनुहुन्छ, त्यो राजतन्त्र निकट व्यक्ति मलाई नभन्नु होला कृपया, समर्थक भन्न सक्छ समर्थक हो होइन चाहिन्छ मुलुकमा त्यो मेरो लागि होइन, त्यो चाहिँ नि ज्ञानेन्द्र शाहको निमित्त मात्र होइन यो सिङ्गो यो नेपाल र नेपालीको चाहिँ हितको निमित्त मात्रै मैले बोलिरहेको छु। जहाँसम्म तपाईँ रको प्रमुखको कुरा तपाईँले जुन भन्नुभयो चाहिँ भेट भयो भन्ने कुरा के राजाले चाहिँ नि रका प्रमुखलाई भेट्या कि रका प्रमुखले राजालाई भेट्या कुरो के आयो मिडियामा भन्नुहोस् त? कुरो कसरी आयो भने राजाले रका प्रमुखलाई भेटेको भन्ने हिसाबले भेटेको त्यो मैले पनि हेरेको थिएँ एउटा अनलाइनमा, राजा आफैले चाहिँ नि गाडी चलाएर चाहिँ नि भेट्न गएका छन् भन्ने। यी यस्ता पत्रकार मैले चाहिँ तपाईँको इटरी नगरका चाहिँ नि मेयर द्वारिका चौधरीको भाषालाई मैले पैँचो दिएर बोल्नु पर्दा यी पत्रकार हुन्, यिनीहरूले चाहिँ नि यसरी अफवाह फैलाएका छन् गोएबल्सको शैलीमा के कसो गर्दाखेरि राजा र संस्थाको चाहिँ बदनाम हुन्छ र यो राष्ट्रको बदनाम हुन्छ भनेर चाहिँ हिँड्ने केही तथा कथित होइन यिनीहरूका पनि हिसाब किताब चाहिँ हामी एक दिन असल छौँ। भनेपछि त्यो समाचार सत्य थिएन? सत्य होइन नि कहाँ राजाले चाहिँ गर तपाईँको चाहिँ भेट्छन् भने एउटा सामान्य कर्मचारीलाई एउटा चाहिँ मर्यादा हुँदैन प्रोटोकल हुँदैन किन भेट्ने राजाले? पूर्व राजा भइसकेपछि त सामान्य नागरिक सरह नै हो नि सर। त्यसो हो भने मलाई एउटा काम गर्नु त तपाईँ पूर्व चाहिँ नि राष्ट्र प्रमुख होइन रामरण यादव, तपाईँले तपाईँ र म जसरी भेटघाटहरूले भेटेर देखाउनुहोस् त सक्नुहुन्छ? पूर्वै नै हुन् नि त राष्ट्रपति त परमानन्द झा होइन उपराष्ट्र उनलाई भेट्नुहोस् त त्यति सजिलो छ अनि राजाले चाहिँ नि अनि भेट्नुपर्ने चाहिँ एउटा सामान्य कर्मचारीलाई त्यस्तो हावादारी कुरा गर्ने त्यस्तो केही पनि होइन। तपाईँको चाहिँ यिनीहरूले नि भने होइन नि राजा विकासको बाधाको राजाले छाड्यो भने यहाँ दिन दुई गुणा रात चौगुणा विकास गर्छौँ भनेको थिएँ नि। तपाईँको चाहिँ अहिले यो वर्षायाम होइन तपाईँको घनघोर पानी पर्छ काकाकुलको चाहिँ मुखमा तपाईँको चाहिँ एक थोपा पानी पर्दैन भने पानी पारिदिने बादललाई दोष दिन मिल्छ ल भन्नुहोस् त मलाई? मिल्दैन नि। तपाईँको वसन्त ऋतुमा के हुन्छ भने ए नयाँ चाहिँ वन जङ्गल पुरै चाहिँ हरियाली है पालुवा फेर्छ नि त कस्तो रमाइलो वातावरण हुन्छ, अन्त एउटा करिरको चाहिँ एउटा रुख हुन्छ कि त्यसमा पातै लाग्दैन
अनि बसन्त ऋतुलाई चाहिँ दोष दिएर हुन्छ, सूर्योदय हुन्छ, सबै चाहिँ प्राणी जगतले चाहिँ अब देख्छौँ भने उज्यालो छर्लङ्ग लाटो कसेर दिनमा देख्दैन कि लाटो कसेरले, अनि सूर्यलाई दोष दिन मिल्छ ल भन्नुहोस् त, राम्रो भइदिन्छन् भने के त शिक्षाको दोष हो, शिक्षालाई दोष न मिल्छ, त्यही भने होइन राजा तिमीले छाडिदेऊ, तिमीले छाड्यौ भने हामी विकास समृद्धि गर्छौँ त छोडिदियो त, यो के भयो त यो बिचमा ल भन्नुहोस् त। त्यसो भए हुनाले यिनीहरू चाहिँ नि त्यो तपाईँको चाहिँ नि जरासनको चाहिँ नि म प्रसङ्ग जोडिदिन्छु थोरै, यो धेरै लामो पनि नगरौँ, जन्मिँदै उसको खोट जन्ममै खोट, तपाईँको चाहिँ शिशुपालको पनि जन्ममै खोट, हेर्नुहोस् है जन्मँदै खोट के भनिसके पछाडि यिनीहरूको चाहिँ अन्त्य पनि चाहिँ एकदम बडा चाहिँ दुःखदायी हिसाबले भएको छ होइन। भनेपछि यो राष्ट्रका विरुद्ध अहिले चल्ने जो छन् नि अपराधीहरूको यो ग्याङ झुन्ड, यी अपराधीहरूको पनि अन्त्य चाहिँ एकदम चाहिँ हृदय विदारक हिसाबले नै हुन्छ है, एकदम दुःखद अन्त्य हुन्छ यिनीहरूको। यहाँलाई धेरै धेरै धन्यवाद अमूल्य समयको लागि। हजुर तपाईँहरूको यो चाहिँ सिङ्गो यो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन्छु म, किन भन्दाखेरि तपाईँहरूको यो च्यानल मार्फत मैले मेरा कुराहरू पनि होइन अब सञ्चार माध्यममा होइन मैले चाहिँ सम्प्रेषण गर्ने चाहिँ जुन तपाईँहरूले समय दिनुभयो त्यसको लागि सम्पूर्ण तपाईँ लगायत तपाईँहरूको सम्पूर्ण टिमलाई धन्यवाद।